माननीय श्री महेश बस्नेत समय पाँच मिनट यस पछाडि माननीय श्री मोहन प्रसाद पाण्डे सम्मान्य सभामुख महोदय यो सरकारलाई परामदेशबाट आएको सरकारभन्दा सत्तापछिका मान्यजीहरूलाई टाउको दुख्दो रहेछ मलाई एकजना कलाकारले सुझाव दिनुभयो अब यसलाई परामदेशबाट नबन्यो भने मापसे सरकार भन्नुहोस् भन्नुभयो किनभनेको माधव नेपालको हाडमा प्रचण्डको सहयोगमा शेरबहादेवाले नेतृत्व गरेको भएको हुनाले मापसी सरकार मापासे सरकारले आज एउटा गजको निर्णय गर्दैछु भन्ने मैले सुनेँ यो संसद अन्त्य गर्ने र अध्यादेश बार्फत नेकपा एमाले विभाजन गर्ने अध्यादेश आज ल्याउँदैछ भन्ने मैले सुनेँ डेढ महिनासम्म हिजो संसदीय व्यवस्थालाई चुनौती दिने केपी ओली सरकारलाई गाली गर्ने सरकारले आज यो निर्णय गर्यो भने यो संसदीय इतिहासमा कालो निर्णय हुनेछ र डेढ महिनासम्म उहाँले खाली श्रद्धाञ्जली सुन्ने समय र प्रतिवेदन पेश गरेर यो सदनलाई भयो न विदेश दिनुभयो न विधेयक दिनुभयो कतिपय मान्यजीहरूमापसी सरकारको उन्मादमा बोलेको मैले सुन्छु म मान्यजीहरूलाई अनुरोध गर्न चाहन्छु केपी ओली सरकारले उपचार खर्च दियो भन्ने मान्यज्यूहरू सुशील कोइरालाज्यू सुजिता कोइरालाज्यू रामरण यादवज्यू गोविन्द कोइरालाई गोविन्द राजु उपेतीदेखि लिएर धेरै साथीहरूले दिनुभएको उपचार खर्चको बारेमा छानबिन गरौँ वीर वीरस्थलको इक्विपमेन्ट खरिद प्रकरणदेखि लिएर धरानको भिसी प्रकरणदेखिका विषय छानबिन गरौँ यो विषय म जानकारी गराउन चाहन्छु आज केपी शर्मा ओलीज्यूलाई प्रतिपक्षी भएर बस्न सोच र देउबाजीलाई सरकार पछि भएर बस्न सोच पनि भन्नुभयो साथीहरूले हामीले देखिरहेका छौँ सडचालिसजना काङ्ग्रेसका सभापतिहरू जम्मा भएर भन्दै हुनुहुन्छ अध्यक्ष हुँदा विधान मिचियो प्रधानमन्त्री हुँदा संविधान मिचियो असक्षम मान्छेलाई नेतृत्व दिन नहुनु रहेछ त्यसो भएको हुनाले आज देउबाज्यूको घर अगाडि राजीनामा माग्दैछन् प्रतिपक्ष र होइन काङ्ग्रेसका नेताहरूले आज यो विषयमा म धेरै कुरा भन्न चाहन्न प्रधानमन्त्री त्यो सभामुखज्यू म आज अदालतको बारेमा थोरै कुरा म राख्न चाहन्छु आज हाम्रो अदालत यति स्ट्रङ छ कार्यपालिकाले गरेको निर्णय क्याबिनेटले गरेको निर्णयले अल्ट्रा भाइरसको नाममा उसले उल्टाइदिन सक्छ हामीले बनाएका कानुनहरू क्याबिनेटले गरेका निर्णयहरू एकजना न्यायाधीशले त्यसलाई उल्टाइदिन सक्नुहुन्छ एकजना न्यायाधीशको इजलासले यति शक्तिशाली न्यायालयभित्रका विकृतिहरू विसङ्गतिहरू त्यहाँभित्रका भ्रष्टाचारहरू त्यहाँभित्रका घुसखोरीहरू दलालीहरूको कुराको बारेमा म आज केही बोल्न चाहन्छु म धन्यवाद दिन चाहन्छु प्रधान न्यायाधीशज्यूलाई उहाँले अग्नि के अरे हरिकृष्ण कार्कीको नेतृत्वमा सतहत्तर भारत र तिस गति एउटा आयोग बनाउनु र त्यो आयोगले एक महिना लगाएर रिपोर्ट प्रस्तुत गरेर रिपोर्टले के भन्यो भने हाम्रो न्याय सर्वसाधारणको पहुँचमा छैन हाम्रो न्यायालय पेसी तोक्नेदेखि फैसला गर्नेसम्म सेटिङमा चल्छ त्यहाँभित्र अनेक खालका चलखेलहरू चल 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 हुने गर्छन् सेटिङ पनि बिचौलियाको परिभाषा गर्दा उनान्तिस थरी बिचौलियाको उसले व्याख्या गरेको छ पूर्व न्यायाधीशहरू बिचौलिया पूर्व प्रधान न्यायाधीशहरू बिचौलिया ड्राइभर बिचौलिया सेक्युरिटी गार्ड बिचौलिया आफन्त बिचौलिया सदस्य बिचौलिया यो बिचौलियाहरूलाई अन्त्य गर्नको निमित्त आज हामीले हिम्मत गर्न आवश्यक छ सभामुख महोदय त्यति मात्रै होइन आज अदालतभित्र विकृतिका चाङ छन् अटोमेसनबाट पेसी तोक्ने परम्परा छैन प्रधान न्यायाधीश र मुख्य न्यायाधीशहरूले स्वावेकले पेसी तोक्ने गर्छन् र कुन अदालतलाई कुन पेसी तोकिन्छ र उनले के फैसला गर्छन् भन्ने कुरा पहिले जानकारी हुने गर्छ मङ्सिर योगतेदेखि जिल्ला र उच्च अदालतमा त्यो गोला प्रथाद्वारा पेसी तोकिँदैछ र भलो योग्यदेखि सर्वोच्चले तोक्दैछ अरे त्यसमा पनि भावी प्रधान न्यायाधीशहरू यो अवाईले खाने बेला आँधी बेरी हुनलाई त्यो भएर यो निर्णय गर्न हुँदैन भन्दैछन् भन्ने कुरा बाहिर आएको छ यो गम्भीर विषय छ आज न्याय परिषद जसलाई सर्वोच्चको अख्तियार बनिन्छ त्यो किन चुप्लाएर बसेको छ ऊसँग हजारौँ मुद्दा थाँती छैन त्यो मुद्दा किन बाहिर लेखिँदैन म अनुरोध गर्न चाहन्छु न्याय परिषदसित सम्बन्धित ऐनलाई आवश्यक परे संशोधन गरौँ न्याय सम्पादनसित सम्बन्धित ऐनलाई आवश्यक परे संशोधन गरौँ यो प्रतिवेदनलाई हिम्मतका साथ सदनमा लिएरौँ सदनमा छलफल गरौँ उच्च स्तरीय छानबिन समिति यही सदनले बनाओस् अनि न्यायाधीशहरूलाई आवश्यक परे महाअभियोग लगाऊँ कारवाही गरौँ राम्रो काम गरेका न्यायाधीशहरूलाई पुरस्कार दियौँ सम्मान गरौँ आज वरिष्ठ वकिल छान्ने प्रक्रिया स्वेच्छेचारी ढङ्गले छानिँदैछ कतिपय वरिष्ठ वकिलहरूको काम मुद्दा हाल्ने मात्र काम भइरहेको छ दिनेश त्रिपाठी जस्ता प्रविधिहरू त्यो अराजक वकिलहरूकै आज संवैधानिक इजलासका न्यायाधीशहरू फेर्ने हिम्मत गर्छन् अनि न्यायाधीशहरू निय भएर मुट्यो निएर फर्किने स्थिति छ आज एउटा इमान्दार व्यक्ति वकिल हुन चाहँदैन ऊ वकिल भयो भने घुस खुवाउँदै न्यायालयमा र ऊ अनेक खालका फाँट फाँटमा घुस खुवाउँदै जानुपर्छ त्यसो भएको हुनाले न्यायालयभित्रको यो डरलाग्दो परिस्थितिलाई हामी छलफल गरौँ यसलाई सहज ढङ्गले एउटा निकास दिने कुरामा हामी लागौँ भन्न म चाहन्छु आज हिजो संसद पुनस्थापनाको मुद्दामा हिजोको सरकारले गरेको मन्त्री परिषदको पुनर्गठन मुद्दामा कमरेड प्रचण्डले यो फैसला आउँछ यो घोषणा गरिदिनु भयो त्यसमा पाकिस्तान जस्तो सारिफ कानुन प्रयोग हुने सारिया कानुन प्रयोग हुने देशको रिफरेन्स लिएको देखिन्छ त्यसमा ज्याउल हकको रिफरेन्स लिएको देखिन्छ कि हाम्रो सम्मान्य प्रधानमन्त्री शेरवादेवाललाई ज्याउल हक बनाउनु खोजेको विकिपिडिया जस्तो जसले आफ्नो स्रोतलाई आफैले आधिकारिकता मान्दैन त्यसको रिफरेन्स लिएको देखिन्छ यस्ता खालका ठुल्ठुला मुद्दामा सेटिङ हुन्छ भने त्यो आयोगले जुन रिपोर्ट दिएको छ यसको छानबिन गरौँ म यति कुरा राख्न चाहन्छु र अन्त्यमा भक्तपुरको सूर्यविनायकदेखि धुलिखेल खण्डको सडकमा बिनुजी दुई अर्ब रुपियाँ अर्थमन्त्री जनार्दन शर्माजीले हटाउँदै हुनुहुन्छ भन्ने कुरा समाचार माध्यममा आइरहेका छन् सावधान विगत सरकारले छुट्याएको रकमलाई हटाउने हिम्मत नगर्नुहोस् निर्णय नगर्नुहोस् त्यस्तो गर्नु पनि तपाईँको निमित्त धेरै चुनौती हुन्छ सामान्य सहमुख थियो मैले अदालतको यो कुरा गरिरहँदा अदालतका निर्णयका कारणले केपी ओलीज्यूलाई नोक्सान पऱ्यो होला शङ्कर पोखरालाई नोक्सान पऱ्यो होला एमालेलाई मैले सकेँ सहमुखमा त एमाले नोक्सान पऱ्यो होला राजपालाई नोक्सान पर्यो होला यहाँ बुढो मऱ्यो भन्दा पनि काल पल्क्यो भन्ने कुरा हो अदालतका यही विकृति र युवा राजकतालाई हामीले अन्त्य नगर्ने हो भने सबै पार्टीले यसको असर गर्न सक्छ यो तर्फ हामी सबैको ध्यान जान आवश्यक छ हस्त धन्यवाद सहमुख महोदय